ओके प्यारा विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई आजको साइन्स कक्षामा स्वागत छ। Dear students, welcome you all for today's science class. In our last class, हामीहरू कहाँ थियौँ भन्दाखेरि we were discussing about density. We had come to know that density is mass per unit volume. Okay. I will just ask you a simple question. Suppose there are three substances. Okay, there are three substances X, Y and Z, and their densities in gram. Suppose in gram per centimeter cube, the density of X is suppose 11, that means 11 gram per centimeter cube, and that of Y is 8 and that of Z is 0.9. एउटा सिम्पल क्वेसन यहाँ विद्यार्थी भाइ बहिनीहरूको निम्ति तीनवटा सब्सटेन्सेस छ। ओके, तीनवटै सब्सटेन्सेसको डेन्सिटी दिएको छ एक्स वाई जेड। एक्स को डेन्सिटी 11 ग्राम पर सेन्टिमिटर क्यूब, वाई को 8 ग्राम पर सेन्टिमिटर क्यूब, जेड को 0.9 ग्राम पर सेन्टिमिटर क्यूब, 0.9. Now I would like to ask you the first question. You have to tell me if their masses are equal. If their masses are equal, which one will have largest volume? One more question, you keep on thinking in your mind the answer. If all have equal volume, which will have least mass? Okay, this for you. I think most of you have got the answer. Anyway, I will also give. अब यो क्वेश्चन्स क्लियर छ हामीलाई। तीनटा सब्सटेन्सेस छ एक्स वाई जेड एन्ड देयर डेन्सिटिज आर गिभेन। एक्स को 11 ग्राम पर सेन्टिमिटर क्यूब, वाई को 8 ग्राम पर सेन्टिमिटर क्यूब, जेड को 0.9 ग्राम पर सेन्टिमिटर क्यूब। पहिलो प्रश्न के सोध्यो त भन्दाखेरि यहाँहरूलाई यदि तीनवटैको मास बराबर छ, मानौँ यो तीनटै जुन सब्सटेन्स छ एक्स वाई जेड तिनको मास सेम छ। ओके, एक्स वाई जेड को मास सेम छ भने विच वान विल ह्याभ लार्जेस्ट भोल्युम, त तीनटा मध्ये कसको भोल्युम लार्जेस्ट होला? वेयर फ्रम विल गेट द आन्सर? Definitely we will go to the formula for density. What is density? We have to think that first. So we know that density equals to, already we have come to know, density equals to mass upon volume. अब यो प्रश्नको जवाब पाउनुको लागि हामीले डेन्सिटीको सूत्र के हो त, फर्मुला के हो त, त्यतातिर हामीले ध्यान दिनु पर्यो, सोच्नु पर्यो त्यसलाई। सो वी अल नो डेन्सिटी इक्वल्स टु मास अपन भोल्युम। अब यो प्रश्नमा के सोधिएको छ, पहिलो प्रश्नमा कि तीनवटैको मास यदि सेम छ भने, द्याट मिन्स एम इज सेम फर अल दिस थ्री एक्स वाई एन्ड जेड, विच वान विल ह्याभ लार्जेस्ट भोल्युम? भोल्युम कसको लार्जेस्ट हुन्छ? अब यहाँबाट यसरी बुझ्नुहोस्। अब यसलाई भोल्युम भनेको के हुन्छ त, V into D equals to M, so V equals to M upon D. अब हेर्नुहोस् हामीलाई भोल्युम पहिलो क्वेसनमा सोधिएछ, त्यस कारण मैले V को यसलाई यो सूत्रलाई कन्भर्ट गरेँ कि V कति भयो त M upon D। अब यो M तीनटैको सेम छ भने D इज इन डेनोमिनेटर, D डेनोमिनेटरमा छ। डेनोमिनेटर बढी भयो भने होल भ्यालु कम हुन्छ। If denominator increases, the whole value decreases. So that means
इफ डी इन्क्रिजेस भी डिक्रिजेस. सो डी जसको बढी छ त्यसको भी कम हुन्छ. इज क्लियर. एम सेम भएपछि डी बढी भएपछि होल भ्यालु कम हुन्छ. द्याट मिन्स भोल्युम चाहिँ के हुन्छ त भन्दाखेरि डिक्रिज हुन्छ. सो यहाँ सोध्यो लार्जेस्ट भोल्युम. त भोल्युम कहिले बढी हुन्छ? लार्जेस्ट भोल्युम भनेको सबैभन्दा बढी भोल्युम. जब डी कम हुन्छ तब भोल्युम बढी हुन्छ. त डी सबैभन्दा कम जसको छ भोल्युम त्यसैको सबैभन्दा बढी हुन्छ. यो प्रश्नमा हामीलाई नम्बर 1 मा त्यही सोधिएको छ. तिनटैको मास बराबर छ भने कसको भोल्युम सबैभन्दा बढी हुन्छ? अब यो सूत्रबाट हामीलाई पता लाग्यो त यदि मास सेम छ भने जसको डेन्सिटी सबैभन्दा कम हुन्छ त्यसको भोल्युम सबैभन्दा बढी हुन्छ. नाउ विल come here. So we'll try to find out, we'll try to see here which has got the least volume. Least density. सबैभन्दा कम चाहिँ डेन्सिटी कसको छ? 11. 11 भन्दा 8 कम भयो. 8 भन्दा 0.9 एकदमै कम भयो. त सबैभन्दा कम कसको छ त? जेड को छ. जेड को चाहिँ डेन्सिटी सबैभन्दा कम छ. त्यसकारण जेड को चाहिँ भोल्युम सबैभन्दा बढी हुन्छ. सो नम्बर 1 को आन्सर हामीले पायौं कि which one will have largest volume? Z has got the largest volume. Why? Because density of Z is the least. Okay? Clear? दोस्रो क्वेश्चन हामीले हेरौं. If all have equal volume, which will have least mass? अब यही सूत्रबाट हामीले मास हेरौं के हुन्छ त? मास इक्वल्स टू भोल्युम इन्टु डेन्सिटी. मास इक्वल्स टू भोल्युम इन्टु डेन्सिटी. यसको अर्थ यहाँ के यो क्वेश्चनमा के भनेछ? इफ अल हैव इक्वल भोल्युम भनेपछि यो भी सेम छ सबैको तीनटैको. भोल्युम यदि सेम भएपछि मास कसको कम हुन्छ? जसको डी कम हुन्छ. बिकज इज द प्रोडक्ट अफ भोल्युम इन्टु डेन्सिटी मास. भोल्युम सब तीनटैको सेम भएको हुनाले डी चाहिँ जसको कम हुन्छ सबैभन्दा मास पनि त्यसैको कम हुन्छ. लिस्ट मास भनेको सबैभन्दा कम मास. त यहाँ हामीले हेर्छौं डेन्सिटी सबैभन्दा कम कसको छ. क्लियर. फेरि हामी जान्छौं यसमा हेर्छौं. यहाँ डेन्सिटी सबैभन्दा कम कसको छ? 11 8 0.9. This is the least density. Volume is same for all three. This D is least for Z. So that's why M is the least for Z. Clear? तो यो क्वेश्चनमा चाहिँ हामीले के देख्यौं? यसको आन्सर पनि हामीले यसरी पता लगाउँछौं. यसको आन्सर चाहिँ गर्दाखेरि यो सूत्र हामीले युज गर्छौं. क्लियर? ओके. नाउ I will come to another topic, relative density. It's also called specific gravity also. Density to हामीले बुझ्यौं. Density of a substance is defined as its mass per unit volume. That we have come to know. Now another this term has come now, relative density. So the word relative, what does it signify? What does it make us to think? Relative density of a substance भन्नु बित्तिकै हामीले के अब relative शब्दले नै हामीलाई के बताइरहेछ भन्दाखेरि density of a substance relative to someone, in response to, with respect to someone. Okay?
what is the relative density of a substance भन्नु बित्तिकै यो रिलेटिभ वर्डले नै हामीलाई के सोच्नुको लागि मजबुर गरिरहेछ भन्दाखेरि यहाँ डेन्सिटी अफ द सब्सटेन्स इन relation to someone or relative to someone or in respect to someone. So, what is that someone actually or something in respect to something? What is that something? That is the density of water. So, relative density of a substance is actually density of a substance relative to the density of the water. So, its definition comes like this. Actually, relative density of a substance is actually equals to density of the substance upon density of water at 4 degrees centigrade. This temperature is mentioned actually. Sometimes students ask why sir. Actually we all know that water shows a very peculiar type of expansion, that's called anomalous expansion of water. Water को एउटा छुट्टै किसिमको एउटा प्रकृति छ. के हुन्छ भन्दाखेरि वाटर हेज गट इन लिक्विड स्टेट इट हेज गट अ रेन्ज इन बिट्विन 0 to 100. हामीलाई थाहा छ कि पानी 0 डिग्री सेन्टिग्रेडबाट 100 डिग्री सेन्टिग्रेडको बिचमा त्यो चाहिँ लिक्विड स्टेटमा रहन्छ. ओके, र हामीलाई यो पनि थाहा छ कि कुनै पनि लिक्विडलाई हामीले जब हिट गर्छौँ then it expands. It expands means its volume increases. So, when the volume increases that means density decreases. तर वाटर एउटा यस्तो लिक्विड छ जसले अलिकति पिकुलियर टाइपको एक्सपेन्सन सो गर्छ अन हिटिङ. So, whenever water is heated it shows a little bit peculiar type of expansion. What is that peculiarity? Water when we start heating at 0 degree centigrade, instead of expanding it starts contracting first. मतलब वाटर कस्तो गर्छ त भन्दाखेरि 0 डिग्री सेन्टिग्रेडको पानीलाई जब हामीले तताउँछौँ कुनै पनि लिक्विडलाई तताउँदाखेरि के हुन्छ त्यो एक्सपेन्ड हुनुपर्ने हो. अब 0 बाट टेम्परेचर बढ्दै गयो 1 2 3 4 5 हुँदै जान्छ. 0 बाट लिएर till the temperature reaches 4 degree centigrade actually it contracts. In spite of expanding it contracts. हुनुपर्ने चाहिँ नि एक्सपेन्ड गर्नुपर्ने तर 4 डिग्री सेन्टिग्रेडसम्म यो कन्ट्र्याक्ट गर्छ अनि आफ्टर 4 ओन्ली इट स्टार्ट्स एक्सपेन्डिङ. त्यसपछि बल्ल यो एक्सपेन्ड गर्न सुरु गर्छ अप टु 100 डिग्री सेन्टिग्रेड एक्सपेन्ड्स अनि 100 मा पुगिसकेपछि त इट विल स्टार्ट गेटिङ कन्भर्टेड इन्टु स्टिम द्याट अल वी नो द्याट इज द ग्यासियस फर्म. त अब यहाँ यसरी बुझ्नु पर्यो कि 4 डिग्री सेन्टिग्रेड एउटा स्पेसिफिक टेम्परेचर हो. अब हेरौँ यहाँ जब यो 0 बाट हामी हिट गऱ्यौँ यो कन्ट्र्याक्ट हुँदै गयो. यसको अर्थ के हो त भन्दाखेरि यसको भोल्युम घट्दै गइरहेछ. जब भोल्युम घट्दै गइरहेछ यसको मतलब के हो त डेन्सिटी उसको बढ्दै गइरहेछ. बिकज डेन्सिटी इज मास अपन भोल्युम. भोल्युम डिक्रिजेस देन डेन्सिटी इन्क्रिजेस. सो पानीको डेन्सिटी चाहिँ नि 0 बाट हिट गरेपछि टेम्परेचर बढ्दै गएपछि उसको डेन्सिटी के हुन्छ त बढ्दै जान्छ किनकि उसको भोल्युम घट्दै गइरहेछ. अनि 4 डिग्री सेन्टिग्रेडसम्म आएर उसले जुन डेन्सिटी उसको भयो यसपछि के हुन्छ यसपछि फेरि 4 पछि के हुन्छ त एक्सपेन्ड हुनु सुरु हुन्छ मतलब भोल्युम इन्क्रिज भइरहेछ. यसको मतलब उसको डेन्सिटी फेरि घट्दै गइरहेछ. सो द्याट मिन्स 4 डिग्री सेन्टिग्रेड इज सच अ टेम्परेचर when the water has got its maximum density. That's why whenever we talk about the density of water generally we write this temperature at 4 degree centigrade. Okay, clear? हुन त अब यो कुरा मोस्ट प्रोबेबली इट कम्स इन द च्याप्टर अफ हिट इभन दो यहाँ 4 डिग्री सेन्टिग्रेड मैले लेखेको हुनाले आई हेभ जस्ट मेड इट क्लियर. सो so this is the density relative density of a substance. From here very easily you can understand what is the definition. The relative density of a substance is defined as the ratio of
density of the substance to the density of water at 4 degrees centigrade. Very simple definition. The relative density of a substance equals to density of a substance upon density of water at 4 degrees centigrade. Clear? Now, you are asked now this question now. Unit of RD, short in short relative density. So, the question for you, for your thinking, you have to think yourself, what would be the unit of relative density? Okay, I think you have now thought, you have got the answer. Look here, relative density of a substance is what? Density of the substance upon density of water at 4 degrees centigrade. In numerator and denominator both, these are the densities, same physical quantity. So, relative density is a simple ratio of similar physical quantity. Density of the substance also, if we talk about SI unit, density of the substance we have to write kg per meter cube. Density of water in SI unit also we have to write kg per meter cube. That cancels out. So, that means what? RD has relative density has no unit. It is a pure numerical value only. It is a number only. Why? Because it is a pure ratio of similar physical quantities. दुईटैको युनिट सेम भएको हुनाले त्यो युनिट क्यान्सल भइहाल्छ, त्यसकारण रिलेटिभ डेन्सिटीको कुनै पनि युनिट हुँदैन। क्लियर? अब एउटा कुरा हामीले यहाँ बुझौँ, कि density of water at 4 degree centigrade generally चाहिँ के हुन्छ भन्दाखेरि or suppose कसैको relative density चाहिँ less than 1 छ या relative density more than 1 छ. What do you mean by it? If you are said that relative density of a substance is less than 1, or if you are said the relative density of a substance is more than 1, यसको अर्थ के हो, कसरी हामीले के बुझ्छौं? यहाँ हेरौँ अब, यो लेस देन 1 कहिले हुन्छ? रिलेटिभ डेन्सिटी लेस देन 1 कहिले हुन्छ? When numerator is less than denominator, isn't it? Clear? When numerator is less than denominator. The density of a substance is less than 1 भनेको हामीले के बुझ्छौं भन्दाखेरि त्यो substance को density water को density भन्दा, density of water at 4 degree centigrade त्यो भन्दा कम छ. Whenever we say relative density of A is less than 1, what we understand? हामीले के बुझ्छौं कि the density of A is less than density of water. त्यसकारण नै whole ratio चाहिँ less than 1 आएको अनि RD चाहिँ less than 1 भएको. Clear? When numerator is less than denominator, then only the value will come less than 1. So, whenever we talk that the relative density of a substance is less than 1, what we understand that the density of that substance is less than the density of water. Similarly, when we say relative density is greater than 1, more than 1, what it clarifies? That when this value will come more than 1, when RD will come more than 1, when numerator is greater than denominator, then it will come more than 1. Okay?
So, relative density of a substance is more than 1. What does it mean? Density of the substance is more than the density of water. Is clear? And in our last class we had come to know that whenever we talk about the heavier or lighter object, then we have come to know that the one which has got more density, that is supposed to be heavier. So, that is why if you understand here, any substance which has got relative density less than 1, it means that will float in water, that will be lighter than water, that is why it will float. And a substance whose relative density is more than 1, that will sink in water, because that will be heavier. Okay? If relative density is less than 1, means that substance is lighter than water, so it will float. For example, ice, it is approximately 0.9, yes, its relative density is 0.9. So, it means it is less than 1. So, it means it is lighter than water. Okay? Actually, in gram cc, ice density is 0.9 gram per cc, and that of water is 1 gram per cc. So, that is why when we take the ratio, it will come 0.9 relative density of ice. Okay? So, ice is lighter than water, that is why it floats on the surface of the water. Is clear? Okay. One more thing, this is one definition of relative density of a substance. The relative density of substance is defined at the density of the substance to the density of water at 4 degree centigrade. It can be written, or it can be defined in some different way also. In some books we get in some different way also. What is that? What is written there? That relative density of a substance is defined as the ratio of mass of any volume of the substance to the mass of same volume of water. Relative density of a substance is defined as the ratio of mass of any volume of a substance to the mass of same volume of water. Here it is density of the substance upon density of water we have come to know. Now, that has been now converted in the terms of mass. Very easily you can understand how it is coming. So, here we have written RD, suppose according to this, RD equals to density of the substance upon density of water, suppose. Okay. Now, and what it says, mass of any volume of the substance, any volume, suppose that volume, let us suppose that volume is V. Okay. So, what is density? Density is your mass upon volume. So, this is your density of the substance. Now, I am writing in this place mass of the substance upon volume. That volume I have supposed V.
So upon V, upon to the mass of the same volume of water. For water also volume is same, V, no change. This V for water also same, but mass may be suppose this mass of water upon volume. Volume is same, we have to take. So look here, V cancels out. It will come mass of the substance upon mass of water. When V is same for both, then RD we can define like this also. So relative density of a substance can be defined as the mass of the substance of a certain volume to the mass of the water for the same volume. Okay? It's clear? So I think this is also clear. Now if you are asked, suppose one question, RD of relative density of iron is 8. What does it mean? What does it mean? We had just come to know that RD equals to mass of the substance upon mass of the water for same V, for same volume, isn't it? Now relative density of iron is 8. So when it will come 8, RD when it will come 8? To come it 8, this value 8, suppose mass of water is x, then MS must come 8x, then only the value will come 8. So it means for the same volume of water, same volume, iron is 8 times, the mass of iron is 8 times. So for the same volume of water, mass of iron is 8 times, then 8 times the that of water. For the same volume of water भनेको अर्थ आयरन को जति भोल्युम छ त्यति नै वाटर को भोल्युम लिँदाखेरि मास अफ आयरन इज 8 टाइम्स दैट अफ वाटर. यसको अर्थ यो भयो. अब डेफिनेटली यू क्यान यसको अब अर्थ तपाईहरुले त्यसरी पनि भन्न सक्नुहुन्छ कि अब रिलेटिभ डेन्सिटी इक्वल्स टु हामीले पढ्यौं डेन्सिटी अफ द सब्स्टेन्स अपॉन डेन्सिटी अफ वाटर. So in a simple way also you can say the relative density of iron is 8. It means density of iron is 8 times the density of water. That is also right. Okay. And from here also you can say in this way that for the same volume of water, mass of iron is 8 times that of water. Is clear? So mass 8 times को अर्थ जब मास 8 टाइम्स हुन्छ भने चाहिँ वेट पनि 8 टाइम्स हुन्छ फर द सेम प्लेस. क्लियर? सो in simple way iron is, that means 8 times heavier than water. Clear? Okay. Now हामी अब
डेन्सिटी र अपथ्रस्ट अफ फ्लुइड मा के सम्बन्ध छ? कुनै पनि फ्लुइडको डेन्सिटी र अपथ्रस्टमा अब के सम्बन्ध छ त्यसको बारेमा थोरै हामी बुझ्छौँ। जस्तै हामीलाई यदि यहाँले स्विमिङ गर्नुभएको छ भने अब स्विमिङ मात्रै गरेर पनि अब थाहा हुँदैन। यदि यहाँले अब विभिन्न ठाउँमा स्विमिङ गर्नु, सपोज तपाईले रिभरमा स्विमिङ गर्नुहुन्छ, यदि ओसन जानु समुद्रतिर जानुभएको छ भने, समुद्रमा स्विमिङ गर्नुहुन्छ भने you can now feel, you can get the experience. What you will experience, तपाईले के फिल गर्नुहुन्छ भन्दाखेरि it is easier to swim in ocean water rather than in river. Okay, समुद्रमा चाहिँ स्विमिङ गर्न धेरै सजिलो हुन्छ नदी भन्दा, नदीको पानीमा स्विमिङ गर्नुभन्दा, पोखरीको पानीमा स्विमिङ गर्नुभन्दा समुद्रमा चाहिँ स्विमिङ गर्न धेरै सजिलो हुन्छ। त्यस्तै गरी यदि हामीले हेर्छौँ भने कुनै पनि एउटा जहाज त्यसमा अब सामान लादिएको छ, ओके, कार्गो लोडेड छ भने, मालवाहक जहाज भनौँ, अब एउटा देशबाट अर्को देशमा जाने क्रममा समुद्र नदी हुँदै फेरि समुद्र हुँदै यसरी यिनीहरू गइरहेका हुन्छन्। त जब चाहिँ त्यो समुद्रको पानीमा आएको हुन्छ त्यो बेलामा चाहिँ बढी फ्लोट गरेको हुन्छ, बढी उसको भाग माथितिर हुन्छ। नदीमा जाँदाखेरि अलिकता डुबिरहेको हुन्छ, मतलब उसको केही भाग कम्पेरेटिभली धेरै डुबेको हुन्छ, मतलब कम फ्लोट गरेको हुन्छ। मतलब समुद्रको पानीमा बढी माथि फ्लोट गरेको हुन्छ, नदीमा फेरि अलिकता डुबिरहेको हुन्छ। अब किन? We have to think. Okay, one simple experiment I will try to show you. Just wait. अब यहाँ हेर्नुस्, यहाँहरुले दिस इज योर फ्रेश वाटर। हुन त यो त्यति फ्रेश छ जस्तो मलाई लाग्दैन, यसमा केही न केही त अब बिकज अब यो मिनरल वाटर भएको हुनाले केही मिनरल्सहरु त छ होला, तर पनि लेट्स सपोज इट इज फ्रेश वाटर अनि इट्स एन एग। अब यसलाई मैले यसमा चाहिँ पसाल्दाखेरि मोस्टली इट सिङ्क्स। ओके, हामीले के देख्छौँ, यो डुबिहालेछ यसमा। यु क्यान सी, ओके, यु क्यान सी। अब एकछिनलाई मैले यसलाई निकाल्छु, जस्ट वेट। जस्ट टु सेभ टाइम सेभ गर्नको लागि मैले फेरि अर्को भाँडामा त्यो त्यही पानीमा मैले यहाँ सल्ट मिसाएको छु। ओके, सो इट्स सल्टी वाटर, not fresh as the first one, okay, as the previous one. अघिको पानी जस्तो यो फ्रेश चाहिँ छैन, यसमा केही मैले सल्ट मिसाएको छु, केही मात्रामा, त्यही एग मैले लिए। नाउ लेट्स जस्ट ट्राई टु observe it carefully. Okay, you can observe. Mostly it's floating. Okay, अघि मैले फ्रेश वाटरमा हाल्दाखेरि यो फुल, यो एग चाहिँ सिङ डुबेको थियो, तर अहिले मैले जब सल्टेड वाटरमा यसलाई मैले सिङ गर्ने प्रयास गरेँ, इट फ्लोट्स। यसको यु क्यान भेरी इजिली अब्जर्भ। ओके, क्लियर, इट्स फ्लोटिङ। क्लियर? आई थिङ्क नाउ your brain has started working, thinking, it's moving in the right direction. Now you have got the answer. त जुन मैले अघि कुरा राखेको थिएँ
कि समुद्रको पानीमा स्विमिङ गर्न सजिलो हुन्छ रादर देन इन रिभर वाटर। अनि त्यसपछि फेरि मैले अर्को कुरा राखेँ कि कार्गो लोडेड सिप छ नि समुद्रमा हुँदाखेरि त्यो सजिलो माथि फ्लोट गरिरहेको हुन्छ, धेरै माथि फ्लोट गरेको हुन्छ। त्यही सिप फेरि जब रिभरमा प्रवेश गर्छ, नदीमा जाँदाखेरि त्यो अलिक तल डुबेर चाहिँ नि फ्लोट गर्छ। र अहिले मैले जुन सिम्पल एक्सपेरिमेन्ट देखाएँ कि एउटा फुल, एउटा एग चाहिँ फ्रेस वाटरमा चाहिँ सिङ गरेको थियो, तर सल्ट सल्युसनमा कम्प्लिटली सेचुरेटेड अझै बनाउन सकेको भए अझै त्यो माथि हुन्थ्यो। तर पनि हामीले के देख्यौँ त सल्ट सल्युसनमा यो फ्लोट गरिरहेछ, सिङ नगरेर फ्लोट गरेको छ। यसको अर्थ के भयो त भन्दाखेरि यसको मतलब पहिलो केस समुद्र, पहिलो केस र दुईटै केसमा समुद्र र नदी हामीले भन्यौँ। यसको मतलब समुद्रमा को पानीले अपथ्रस्ट बढी लगाइरहेछ। अपथ्रस्ट बढी लगाएको हुनाले नै कार्गो लोडेड सिप पनि बढी माथि थियो वा स्विमिङ गर्नु पनि बढी सजिलो थियो रादर देन इन रिभर। र फ्रेस वाटर भन्दा चाहिँ सल्टेड वाटरले चाहिँ अपथ्रस्ट बढी लगाइरहेछ। त्यसकारणले फ्रेस वाटरमा जुन अन्डा, जुन चाहिँ फुल, जुन एग सिङ गर्यो त्यो चाहिँ सल्टेड वाटरमा फ्लोट गर्यो। अब सल्टेड वाटर र फ्रेस वाटर जब पानीमा तपाईले सल्ट मिसाउनुहुन्छ भने त्यसको अर्थ के भयो, उसको डेन्सिटी हामीले बढाइरहेछौँ। इट इज गेटिङ डेन्सर एन्ड डेन्सर। तो सी वाटर सल्टी वाटर हुन्छ, सी वाटरमा सल्ट धेरै हुन्छ, त्यसकारण नै त्यहाँ अपथ्रस्ट बढी लागेको छ। अब सी वाटरको र रिभर वाटरको तुलनामा सी वाटरको डेन्सिटी बढी छ, त्यहाँ अपथ्रस्ट बढी लाग्यो। सल्ट वाटरमा पनि हामीले बुझ्यौँ फ्रेस वाटरभन्दा सल्ट वाटरको चाहिँ डेन्सिटी बढी छ अनि अपथ्रस्ट बढी लाग्यो, त्यसकारण एक फ्लोट गरेको हो। सो अब यिनी के बुझ्यौँ त कि डेन्सिटी, when density increases, density of the fluid increases, upthrust also increases. Clear? अब अघि मैले सी वाटरको कुरा गर्दाखेरि सल्टी हुन्छ भन्दाखेरि यहाँले सायद डेड सी को नाम सुन्नुभएको छ होला। डेड सी चाहिँ तपाईको के छ त भन्दाखेरि इस्टतिर जर्डन र वेस्टतिर चाहिँ इजरायलको त्यो बोर्डरसँग लागेको छ। ओके, अनि यो डेड सी जुन छ तपाईहरुको डेड सीलाई हामीले डेड सीलाई चाहिँ सल्ट सी पनि भनिन्छ। वास्तवमा यसलाई चाहिँ सल्ट सी पनि भनिन्छ। र यो चाहिँ यति धेरै सल्टी हुन्छ, यति धेरै भनेको मतलब जुन नर्मल हाम्रो सी वाटर छ त्यो भन्दा लगभग 8 to 9 टाइम्स, 8 to 9 टाइम्स यो बढी सल्टी हुन्छ। र यो जुन पोइन्ट छ डेड सी, इट्स एक्चुअली लेक, इट्स अ बिग लेक। ओके, इट्स अल्सो कॉल्ड आई मीन सल्टी लेक। ओके, और सल्ट सी मैले भनिहालेँ जर्डन र इजरायल को बोर्डर निरा छ यो। र डेड सी यो जुन एक्चुअलमा दिस इज द लोएस्ट पोइन्ट, लोएस्ट सर्फेस अफ द अर्थ। इभन जुन हामीले नर्मल चाहिँ जुन सी लेभल भन्छौँ त्यो सी लेभल भन्दा पनि मुनि छ यो। लगभग 420-25 चाहिँ मिटर चाहिँ यो तल छ सी लेभल भन्दा पनि यो पोइन्ट। त एनीवे मैले यसको इक्जाम्पल किन यहाँ दिएँ अहिले भन्दाखेरि डेन्सिटीको कुरा गर्दाखेरि त डेड सी 8 to 9 टाइम्स मोर छ नि। यसको जुन सल्टको कन्सन्ट्रेसन जुन नर्मल सीमा हुन्छ त्यो भन्दा चाहिँ नि सल्टको कन्सन्ट्रेसन चाहिँ नि यो डेड सीको जुन वाटर छ त्यसमा 8 to 9 टाइम्स बढी छ। त्यसकारणले के भनिन्छ भन्दाखेरि डेड यसको नाम किन पर्यो भन्दाखेरि त्यहाँ कुनै पनि लिभिङ बिङ्स, ब्याक्टेरिया बाहेक अरू कुनै पनि लिभिङ बिङ्स बाँच्नु सक्दैन भन्छ एउटा कुरा। त्यसकारण यसलाई डेड सी भनेको हो। र अर्को कुरा के छ त भन्दाखेरि यो बढी सल्ट यसमा मिसिएको हुनाले यसको डेन्सिटी यति हाई हुन्छ कि नो वान सिङ्स,
हामी कुनै पनि मानिस चाहिँ यसमा हामी डुब्दैनौँ। त्यहाँ जम्प गऱ्यो भने विल कम अप, वी नेभर गेट्स sunk in the water of Dead Sea. Okay, so that is due to the density. Density is very high, so upthrust is very high. That's why a person never gets sunk. Okay, in Dead Sea. Anyway, अब तो हामीले के बुझ्यौं कि upthrust, you can say upthrust is directly proportional to the density of the liquid, density of fluid. The upthrust applied by a fluid is directly proportional to the density of the fluid. कुनै पनि तरल पदार्थले लगाउने अपथ्रस्ट त्यो तरल पदार्थको डेन्सिटीको डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ, हामीले अपथ्रस्ट किन लाग्छ भन्ने कुरा हामीले कज एउटा बुझेका थियौँ। जस्तै आई ह्याड सोन यु कि यसमा रिजल्टेन्ट जुन प्रेसर कति लागिरहेको थियो यसमा, दिस इज सपोज H1 एन्ड दिस इज H2, हामीले क्याल्कुलेट गरेको थियो रिजल्टेन्ट प्रेसर कति लागिरहेको थियो भनेर, H2 माइनस H1 इन्टु DG। सो यहाँ डी भनेको डेन्सिटी अफ द लिक्विड हो। सो यदि डी बढी भएपछि प्रेसर बढी लागिरहेछ, अपवर्ड प्रेसर बढी लागिरहेछ भने अपवर्ड फोर्स पनि बढी नै हुन्छ, यो फर द गिभन एरिया। ओके, क्लियर? जब प्रेसर बढी छ भने फर द गिभन एरिया फोर्स पनि बढी हुने भयो, त्यो अपवर्ड फोर्स भनेको नै अपथ्रस्ट हो। सो फ्रम हियर अल्सो यु क्यान अन्डरस्ट्यान्ड द्याट इफ डी इज मोर, definitely upthrust will be more. So for today, this much only. Indication has come, time is over. So up to here only. Thank you very much. See you tomorrow. Okay.